विरुद्ध, against, against, against. उमेर, age, age, age. बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है। पहिले ago, ago, ago. सहमत हुनु, agree, agree, agree. अर्को, another, another, another. उत्तरलाई answer, answer, answer. कुनै, any, any, any. कोही पनि भन्न, anyone, anyone, anyone. ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हाउभाउमा सुधार ल्याउन मद्दत गर्छ। सुन्दर, beautiful, beautiful, beautiful. किनभने, because, because, because. बन्नु, become, become, become. पहिले भन्न, before, before, before. एक्लै, alone, alone, alone. सँगै भन्न चाहिँ, along, along, along. आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्। बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न। पहिले नै भन्न, already, already, already. पनि, also, also, also. अनुसार, according, according, according. खाता, account, account, account. पारी भन्न, across, across, across. काम गर्नुलाई, act, act. एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। हावा, air, air, air. सबै, all, all. अनुमति दिनु, allow, allow, allow. लगभग भन्न, almost, almost, almost. सोध्नुलाई, ask, ask, ask. मा भन्न, at, at. अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। पछाडि, back, back. नराम्रो, bad, bad. जे पनि, anything, anything, anything. देखिनुलाई इङ्ग्लिसमा, appear भन्ने, appear, appear. आवेदन दिनु, apply, apply, apply. क्षेत्र,
एरिया AREA एरिया। इङ्ग्लिस बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुहोस्। सधैँ always ALWAYS always। बीचमा among AMONG among। मात्रा amount AMOUNT amount। जनावर animal ANIMAL animal। कार्यलाई चाहिँ action ACTION action। सक्रिय भन्न active ACTIVE active। एउटा सानो लक्ष्य राख्नुहोस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुहोस्। थप्नु add ADD add। पछि after AFTER after। उत्तम best BEST best। अझ राम्रो better BETTER better। बीचमा भन्न between BETWEEN between। ठुलो big BIG big। इङ्ग्लिस बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है। किताब book BOOK book। दुबै both BOTH both। केटा BOY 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 भन्ने। ल्याउनु bring BRING bring। सुरु गर्नु begin BEGIN begin। पछाडि behind BEHIND behind। सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ। विश्वास गर्नु believe BELIEVE believe। तल below BELOW below। विरुद्ध against AGAINST against। उमेर age AGE age। बुझ्नु भएन भने फेरि सोध्नुहोस्। सिक्नै छाड्न चाहिँ हुँदैन है। पहिले ago AGO ago। सहमत हुनु agree AGREE agree। अर्को another ANOTHER another। उत्तरलाई answer ANSWER answer। कुनै any ANY any। कोही पनि भन्न anyone ANYONE anyone। ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुहोस्। यसले तपाईको आफ्नै लवज र हाउभाउमा सुधार ल्याउन मद्दत गर्छ। सुन्दर beautiful BEAUTIFUL beautiful।
किनभने because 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 बन्नु become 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 पहिले भन्न before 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 एक्लै alone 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 सँगै भन्न चाहिँ along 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 आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न। पहिले नै भन्न already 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 पनि also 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 अनुसार according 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 खाता account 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 पारी भन्न across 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 काम गर्नुलाई act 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 एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नु भयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। हावा air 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 सबै all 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 अनुमति दिनु allow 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 लगभग भन्न almost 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 सोध्नुलाई ask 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 मा भन्न at at अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। पछाडि back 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 नराम्रो bad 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 जे पनि anything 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 देखिनुलाई इङ्ग्लिसमा appear भन्ने APPEAR appear आवेदन दिनु apply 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 क्षेत्र एरिया AREA area इङ्ग्लिस बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्। सधैँ always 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 बीचमा among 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 मात्रा amount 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 जनावर animal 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 कार्यलाई चाहिँ action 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 सक्रिय भन्न active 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 एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। थप्नु add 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 पछि after
after, after. उत्तम, best, best, best. अच्छा राम्रो, better, better, better. बीचमा भन्न, between, between, between. ठुलो, big, big, big. इङ्ग्लिस बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है। किताब, book, book, book. दुबई, both, both, both. केटा, boy, boy, boy भन्ने। ल्याउनु, bring, bring, bring. सुरु गर्नु, begin, begin, begin. पछाडि, behind, behind, behind. सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पोडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ। विश्वास गर्नु, believe, believe, believe. तल, below, below, below. विरुद्ध, against, against, against. उमेर, age, age. बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है। पहिले, ago, ago. सहमत हुनु, agree, agree. अर्को, another, another, another. उत्तरलाई, answer, answer, answer. कुनै, any, any. कोही पनि भन्न, anyone, anyone. ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ। सुन्दर, beautiful, beautiful, beautiful. किन भने, because, because, because. बन्नु, become, become, become. पहिले भन्न, before, before, before. एक्लै, alone, alone, alone. सँगै भन्न चाहिँ, along, along, along. आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्। बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न। पहिले नै भन्न, already, already, already. पनि, also, also, also. अनुसार, according, according, according. खाता, account, account, account.
पारी भन्न across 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 काम गर्नुलाई act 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 एउटा कुरा सोच्नुस् त दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। हावा air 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 सबै all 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 अनुमति दिनु allow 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 लगभग भन्न almost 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 सोध्नुलाई ask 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 मा भन्न at at अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। पछाडि back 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 नराम्रो bad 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 जे पनि anything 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 देखिनुलाई इंग्लिशमा appear भन्ने appear appear आवेदन दिनु apply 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 क्षेत्र area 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 इंग्लिश बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्। सधैँ always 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 बीचमा among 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 मात्रा amount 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 जनावर animal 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 कार्यलाई चाहिँ action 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 सक्रिय भन्न active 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 एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। थप्नु add add पछि after after उत्तम best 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 अझ राम्रो better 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 बीचमा भन्न between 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 ठुलो big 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 इंग्लिश बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है। किताब book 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 दुबै both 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 केटा boy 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 भन्ने ल्याउनु bring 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 सुरु गर्नु begin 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 पछाडि behind
BEHIND behind. सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पोडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाईँ छक्क पर्नुहुनेछ कि तपाईँले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ। विश्वास गर्नु, believe, BELIEVE, believe. तल, below, BELOW, below. विरुद्ध, against, AGAINST, against. उमेर, age, AGE, age. बुझ्नु भएन भने फेरि सोध्नुहोस्। सिक्नै छाड्न चाहिँ हुँदैन है। पहिले, ago, AGO, ago. सहमत हुनु, agree, AGREE, agree. अर्को, another, ANOTHER, another. उत्तरलाई, answer, ANSWER, answer. कुनै, any, ANY, any. कोही पनि भन्न, anyone, ANYONE, anyone. ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुहोस्। यसले तपाईको आफ्नै लवज र हाउभाउमा सुधार ल्याउन मद्दत गर्छ। सुन्दर, beautiful, BEAUTIFUL, beautiful. किनभने, because, BECAUSE, because. बन्नु, become, BECOME, become. पहिले भन्न, before, BEFORE, before. एक्लै, alone, ALONE, alone. सँगै भन्न चाहिँ, along, ALONG, along. आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुहोस्। बरु म सिक्दैछु भन्न सुरु गर्नुहोस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न। पहिले नै भन्न, already, ALREADY, already. पनि, also, ALSO, also. अनुसार, according, ACCORDING, according. खाता, account, ACCOUNT, account. पारी भन्न, across, ACROSS, across. काम गर्नुलाई, act, ACT, act. एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। हावा, air, AIR, air. सबै, all, ALL, all. अनुमति दिनु, allow, ALLOW, allow. लगभग भन्न, almost, ALMOST, almost. सोध्नुलाई, ask, ASK, ask. मा भन्न, at, AT, at. अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। पछाडि,
back, B-A-C-K, back. नराम्रो, bad, B-A-D, bad. जे पनि, anything, A-N-Y-T-H-I-N-G, anything. देखिनुलाई इङ्ग्लिसमा appear भन्ने A-P-P-E-A-R, appear. आवेदन दिनु apply, A-P-P-L-Y, apply. क्षेत्र area, A-R-E-A, area. इङ्ग्लिस बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्। सधैँ always, A-L-W-A-Y-S, always. बीचमा among, A-M-O-N-G, among. मात्रा amount, A-M-O-U-N-T, amount. जनावर animal, A-N-I-M-A-L, animal. कार्यलाई चाहिँ action, A-C-T-I-O-N, action. सक्रिय भन्न active, A-C-T-I-V-E, active. एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। थप्नु add, A-D-D, add. पछि after, A-F-T-E-R, after. उत्तम best, B-E-S-T, best. अझ राम्रो better, B-E-T-T-E-R, better. बीचमा भन्न between, B-E-T-W-E-E-N, between. ठुलो big, B-I-G, big. इङ्ग्लिस बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है। किताब book, B-O-O-K, book. दुबई both, B-O-T-H, both. केटा B-O-Y, boy, boy भन्ने। ल्याउनु bring, B-R-I-N-G, bring. सुरु गर्नु begin, B-E-G-I-N, begin. पछाडि behind, B-E-H-I-N-D, behind. सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ। विश्वास गर्नु believe, B-E-L-I-E-V-E, believe. तल below, B-E-L-O-W, below. विरुद्ध against, A-G-A-I-N-S-T, against. उमेर age, A-G-E, age. बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है। पहिले ago, A-G-O, ago. सहमत हुनु agree, A-G-R-E-E, agree. अर्को another, A-N-O-T-H-E-R, another. उत्तरलाई
answer. ANSWER, answer. कुनै, any, ANY, any. कोही पनि भन्न, anyone, ANYONE, anyone. ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हाउभाउमा सुधार ल्याउन मद्दत गर्छ। सुन्दर, beautiful, BEAUTIFUL, beautiful. किनभने, because, BECAUSE, because. बन्नु, become, BECOME, become. पहिले भन्न, before, BEFORE, before. एक्लै, alone, ALONE, alone. सँगै भन्न चाहिँ, along, ALONG, along. आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्। बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न। पहिले नै भन्न, already, ALREADY, already. पनि, also, ALSO, also. अनुसार, according, ACCORDING, according. खाता, account, ACCOUNT, account. पारी भन्न, across, ACROSS, across. काम गर्नुलाई, act, ACT, act. एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नु भयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। हावा, air, AIR, air. सबै, all, ALL, all. अनुमति दिनु, allow, ALLOW, allow. लगभग भन्न, almost, ALMOST, almost. सोध्नुलाई, ask, ASK, ask. मा भन्न, at, at. अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। पछाडि, back, BACK, back. नराम्रो, bad, BAD, bad. जे पनि, anything, ANYTHING, anything. देखिनुलाई इङ्ग्लिसमा, appear भन्ने, APPEAR, appear. आवेदन दिनु, apply, APPLY, apply. क्षेत्र, area, AREA, area. इङ्ग्लिस बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्। सधैँ, always, ALWAYS, always. बीचमा, among, AMONG, among. मात्रा, amount, AMOUNT, amount. जनावर, animal,
ANIMAL एनिमल। कार्यलाई चाहिँ एक्सन ACTION एक्सन। सक्रिय भन्न एक्टिभ ACTIVE एक्टिभ। एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। थप्नु add ADD add। पछि after AFTER after। उत्तम बेस्ट BEST बेस्ट। अझ राम्रो बेटर BETTER बेटर। बीचमा भन्न बिट्विन BETWEEN बिट्विन। ठुलो बिग BIG बिग। इङ्ग्लिस बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है। किताब बुक BOOK बुक। दुबै बोथ BOTH बोथ। केटा BOY बोय बोय भन्ने। ल्याउनु ब्रिङ BRING ब्रिङ। सुरु गर्नु बिगिन BEGIN बिगिन। पछाडि बिहाइन्ड BEHIND बिहाइन्ड। सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाईँ छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ। विश्वास गर्नु बिलिभ BELIEVE बिलिभ। तल बिलो BELOW बिलो।